ल यदि हसे त तपाईहरुले टर्म लिटरल मिनिङ बुझ्नु पर्यो भन्न खोजे हो यो हैन निराजन पोखरेल आउनु भा निराजन आर यु देयर हेलो I think he's absent. Anybody you know is okay. राजकुमार तपाईलाई कसैको त्यस्तो नोटिस छ इन्फर्मेसन छ some of your friends have some problem by notification राजकुमार उहाँ पनि जोडिनु भन्नु कि हजुर सुन्नु भएको छ मैले सुनेछु तपाईको कुरा त्यो त ईश्वरको चाहिँ अलि प्रब्लम छ हाम्रो ईश्वर राज शर्माको चाहिँ ए हजुर अनि करणको पनि प्रब्लम भनेर मलाई नोटिफाई दिइरहेको थियो उ चाहिँ अहिले क्लास एटेन्ड गरिरहेको जस्तो लागिरहेछ मलाई चाहिँ मैले देखिरहेको छु अरूको त खासै आएको छैन सर ए ओके ल ठीक छ ओके आई गट आइडिया ल एनीवे सबैभन्दा पहिला क्वालिटीको कुरा गर्दाखेरि हामी के भन्छौँ भन्दाखेरि एकदम तपाईले भनेको ठीक छ सबै कुराहरु है जस्तो हामीले कस्तो भन्दाखेरि अन्यथा नसम्झिनु मैले तपाईलाई एउटा कहाँबाट सुरु गर्छु भन्दाखेरि तपाईले जस्तो मोस्ट अफ द मेरो टाइमको कुरा गर्दैछु मैले हामी सबै के रे क्याम्पसमा पढ्दाखेरि अब गर्ल्सहरुले त एउटा ब्यागमा नै लिएर जानुहुन्थ्यो बोइजहरुले एउटा कापी लिएर सबै लेखेर लिएर आउने चलन थियो त्यसपछि अनि त्यो के रे यो फिजिक्स केमिस्ट्रीका प्र्याक्टिकलका ती फाइलहरु बोटनी जियोलोजी तिनीहरुको फाइलहरु गर्ल्सहरुले चाहिँ हातमा लिइराख्ने अनि हामीले चाहिँ फेरि तिनीहरु ब्यागमा लिएर आउने अनि यिनीहरुले किन यो ब्यागमा नहालिकिन त्यतिकै देखाएर दे फिल दे आर सुपेरियर एज अ साइन्स स्टुडेन्ट भन्ने देखाउन खोजे हुन् कि भने जस्तो हुन्थ्यो तर खास कारण के रहेछ भन्दाखेरि त्यो जुन झोला बोकिरहेछ नि त बोकिराखेको झोलामा फाइलै अड्दो रहन्छ के अब त्यो प्रोडक्टले छ नि त्यो झोला तपाई एउटा स्टुडेन्ट भएपछि त त्यो स्टुडेन्टले के साइन्स पढ्दाखेरि के चीज झोलामा राख्नुपर्छ भन्ने त स्टुडेन्टलाई पनि थाहा हुन्छ त्यसपछि उले त्यो सबै चीज हुने गरी झोला किन्न खोज्छ नि तर त्यो प्रोडक्टले तपाईलाई त्यो तपाईको जुन रिक्वायरमेन्ट हो नि त्यो रिक्वायरमेन्ट नै फुलफिलमेन्ट गरेन के अब तपाईले झोला पनि लिएर हिँड्नु भएको छ द्याट्स ओके यु हेभ द ब्याग but you have the hardship there you are taking lots of files on the hands on the lab अब यो गरेपछि के भयो त the product doesn't provide you the proper service to you अब कहिलेकाहीँ हामीले कस्तो नि हो अब फेरि बाहिरबाट हेर्दाखेरि I think the girls who is carrying the bag with others essentials she's happy she doesn't feel that any difficulties carrying those things separately so now the quality perception पनि फरक हुन सक्छ people अनुसार मैले हेर्दाखेरि एउटा ब्याग बोकेपछि कम्प्लिट ब्यागमा सबै चीज हुनु पर्छ त्यो ब्यागले कामै गरेन मैले भन्न सक्छु मेरो मलाई यो इजी भइराकै छ यो पनि कहिलेकाहीँ हुन्छ द्याट्स व्हाई कहिलेकाहीँ क्वालिटी चाहिँ रिलेटिभ डिफाइन पनि गर्नुपर्ने हुन्छ क्वालिटी एब्सोल्युट भन्ने पनि हुँदैन त्यो रिलेटिभ डिफाइन गर्ने भएको हुनाले अनि तपाईलाई त स्ट्यान्डर्ड भन्ने टर्मिनोलोजी आएको हो कि कहाँसम्म हो त नि भन्ने कुराहरु अब कहिलेकाहीँ हामीले क्वालिटीको डिफाइन गर्दा क्वालिटी इज जेरो डिफेक्ट भनेर पनि भन्छौं इफ देयर इज नो एनी डिफेक्ट then it is said to have the quality it is said to be the quality when you are given this number of assignment and you solve
properly in a time without having any mistake, then we can say that he's the brilliant in mathematics. He is quality student in my subject. This is the way we can express. I'm quality. अर्को हिसाबमा जिरो डिफेक्टको मात्रै कुरा कन्फर्मेन्स टु द रिक्वायरमेन्ट अथवा कन्फर्मेन्स टु दि कहिलेकाहीँ कम्पाइलेन्स टु दि स्पेसिफिकेसन वाट द स्पेसिफिकेसन यु डिजाइन डिफाइन त्यो सबै टर्मिनोलोजी लेख्नुहोस् है फेरि अन द टर्मिनोलोजी भनेको स्पेसिफिकेसन स्ट्यान्डर्ड भन्ने टर्मिनोलोजी लेख्नु हुन्छ अन द बेसिस अफ स्पेसिफिकेसन इफ यु डु आर कम्प्लिट युर टास्क देन इट इज सेड टु बी क्वालिटी कहिले कहिले क्वालिटी भनेको फेरि अहिले भने जस्तै द प्रडक्ट सुड इफ द प्रडक्ट इज रिलायबल टु यु अन योर सर्भिस अन योर युज अन योर रिक्वायरमेन्ट देन इट इज सेड टु बी क्वालिटी अदरवाइज नट क्वालिटी यसरी डिफाइन गरिन्छ हो अब दोस्रो कुरा क्वालिटी एस्योरेन्स सरी क्वालिटी कन्ट्रोल अघि मैले भने नि क्वालिटी इज रिलेटिभ टर्म्स if I feel quality on my product, then externally, if you view same product, then you do not feel quality. That's why it is some difference and difficult to identify and judge what is the real term quality. हो त्यो तपाईको र मेरो दुईटैकोलाई सकेसम्म युनिफर्म बनाउनको लागि तपाईले र मैले दुवैले राख्न सक्ने एउटा स्ट्यान्डर्ड बनाउनु पर्यो हो अनि त्यो स्ट्यान्डर्ड अनुसार तपाई काम गर्नुभयो भने त्यसलाई हामी क्वालिटी कन्ट्रोल भनेर भन्छौं सपोज यु फर्मुलेट द गाइडलाइन्स फर योर वर्कम्यानशिप or for your work activities, then on the basis of your standard work activities, if all the work is as per the standard, it is said to be good quality control in the site and in the work. होस्टेलमा कोड अफ कन्डक्ट भनेर भने यति बजे छिर्न पर्ने ड्रेस लाउन पर्ने मास्क लाउन पर्ने मास्क लाकै छैनन् अब त्यो 312 रुपैयाँदेखि म्याक्सिमम यहाँसम्म हिँड्न पर्ने भनेर त्यहाँ सबै त्यो राखिदियो भने अब होस्टेल वार्डनले चाहिँ त्यही कोड अफ कन्डक्टको आधारमा तपाईका विद्यार्थीहरूलाई चाहिँ जज गर्न थाल्नु भयो भने if he judges based on the basis of provided standard, then our student, our environment is quality at the hostel. Is a quality control. सम्झिनुस् है टर्मिनोलोजी क्वालिटी कन्ट्रोल भनेको on the basis of उसमा अब क्वालिटी एस्योरेन्स भनेको के हो भन्दाखेरि if some advertisement they ask the engineer vacancy, then how do you assure that I am a good engineer or I am the smart engineer appropriate for your vacancy, either for interview or in your exam? Quality assurance भन्दा खा तपाईलाई के दिन्छ नि मेरो डिस्टिंक्सन होल्डर छ मलाई चाहिँ अटोक्याड पनि आउँछ मलाई चाहिँ एस्टिमेट पनि राम्रोसँग आउँछ मैले कंक्रीटको त पुरै कोड अहिले नै मलाई प्र्याक्टिस थाहा छ these are the parameter on the basis of what I can say you that I am the good engineer. That is your assurance. भोलि तपाईले चाहिँ के रे अब त्यो जजले के गर्छ त भन्दाखेरि मैले क्वालिटी एस्योरेन्स छ भनेको हिसाबले जब खुवाएको नि भने तपाईको त्यो क्वालिटी एस्योरेन्स छ तपाईको डकुमेन्ट अनुसार जब खुवाएको नि सपोज he provided you the task to draw some design or some drawing, but you couldn't start your AutoCAD, then the judge can suspect on your quality and he couldn't convince with the criterion that you deserve you are a good engineer. यस्तो चीजलाई हामी क्वालिटी एस्योरेन्स भनिन्छ ISO 9000 K 900 त्यो भनेको क्वालिटी एस्योरेन्स हो
नेपाली स्ट्यान्डर्ड हैन IS स्ट्यान्डर्ड भनेर भन्यो भने त्यो क्वालिटी एस्युरेन्स हो I have followed all the guidelines developed by the country quality institution to my product भनेर भन्यो भने त्यो क्वालिटी एस्युरेन्स हो क्वालिटी एस्युरेन्स भनेपछि त्यो भयो सर्टिफिकेसन जस्तो मसँग छ भनेर देखाउनु पर्यो क्वालिटी अडिट भनेको अहिले एकदम एक्ज्याक्टली if you follow you develop the system of the quality what is quality what are the standard how those standard can be achieved by different activities and the person or people or your expert always supervise you in different frequency of time to compare the standard whether you are according with the standard as per your actual work or not. This continuous process is called as quality audit. त्यहाँ supervision हुन्छ त्यहाँनेरि inspection हुन्छ त्यहाँनेरि monitoring हुन्छ त्यहाँनेरि evaluation हुन्छ each stage the engineer should respond for quality activity. It is a teamwork quality audit भनेको अनि त्यसलाई हामी भनिन्छ यो टर्मिनोलोजी सुन्नु पर्छ जहाँको हिसाबले त्यति इम्पोर्टेन्स भन्दा पनि तपाईलाई त्यसरी बुझ्नु पर्ने कुरा भयो टर्मिनोलोजी के हो भन्ने हिसाबले अब कंक्रीटमा पढ्दै छौं तर कंक्रीटमा क्वालिटी कन्ट्रोल भन्ने आयो हामीलाई कंक्रीटमा क्वालिटी कन्ट्रोल आयो अब तपाईले त्यो भन्दा अगाडि चाहिँ कंक्रीटमा के स्टेपहरु कंक्रीट प्रोडक्सनमा युज हुन्छ भनेर थाहा पाउनु पर्यो के पहिला भनेको what are the activities what are the step what are the process that you involve to manufacture the concrete if you are familiar with those activities then you can yourself go through the standard how to control those activities to achieve your desired concrete grade in the site त्यही कुराको लागि यहाँनेरि के भनिन्छ भन्दाखेरि सबैभन्दा पहिला तपाईले के हो त भन्दाखेरि इनपुट के हुन् भन्ने थाहा पाउनु पर्यो what are the inputs त्यहाँ लेखिहाल्नुस् न मनमनै मैले भन्दाखेरि what are the inputs what are the process and what is your output number 1 मा इनपुट के भयो cement sand aggregate water अनि त्यहाँ मेन पावर पनि हुन सक्छ तपाईको लागि इनपुट्स how experienced the labor you have appointed in your site हो त्यो पनि होला अब प्रोसेसको कुरा गर्दाखेरि तपाईले के बुझ्नु पर्यो प्रोडक्सन प्रोसेस सबै भयो के प्रोडक्सन प्रोसेसका सबै कुराहरु तपाईको लागि प्रोसेस नै भयो आउटपुट भनेको तपाईको डिजायर्ड कंक्रीट ग्रेड तर त्यो डिजायर कंक्रीट ग्रेडमा आउटपुटमा के हुनु पर्यो डिजायर कंक्रीट ग्रेड हुनु पर्यो अनि त्यो डिजायर कंक्रीट ग्रेडमा इफ योर कंक्रीट इज फ्रेशली मिक्स्ड कंक्रीट भयो भने के हुनु पर्यो द फ्रेशली मिक्स्ड कंक्रीट शुड बी strong enough or should be sound enough to maintain to achieve the quality of workability strength बेसिकली हामी यहाँनेरि भनौं न यो कुराहरु मात्र हेर्छौं त्यसलाई हामी आउटपुट भन्छौं अब आउटपुट भनेको भोलि लङ टर्ममा जाँदा तपाईको के हो त त्यो हार्ड एन्ड कंक्रीट पनि हो तर अहिले हामी हार्ड एन्ड कंक्रीटलाई चाहिँ डिजाइन गरेका छौं भन्ने बुझ्दैनौं हामी के बुझ्छौं त भन्दाखेरि वी आर जस्ट फोकस फर द फ्रेशली मिक्स्ड कंक्रीट त्यो मात्रै गरेका छौं हो अब यहाँनेरि तपाईले के भन्नुहुन्छ आजसम्म देख्नु यो च्याप्टर भनेको सबैलाई उ गर्छ भनेको मिनिङ त्यो आजसम्म तपाईले पढेका जति पनि इनपुट्सहरु छन् सिमेन्टको क्वालिटी के हो सिमेन्टमा के चाहिन्छ तपाई सीडी ग्रुपले त एग्रिगेटको गर्नुभएको सिमेन्टको साथीहरुले मजाले गर्नुभयो अक्साइड के हुन् त्यसपछि त्यसको कस्तो रिएक्सन हुन्छ अनि त्यसमा
फिजिकल प्रपर्टिज के हुन्छ, केमिकल प्रपर्टिज के हुन्छ, अनि तिनीहरूको टेस्टहरू के गर्नुपर्छ, अनि फिल्डमा क्वालिटी कन्ट्रोल कसरी गर्ने हैन, सबै पढाइखान् तिनीहरूले। त्यो सबै चिज भनेको सिमेन्टको भयो हैन। सिमेन्टलाई ह्यान्डलिङ कसरी गर्ने, स्टोरेज कसरी गर्ने साइडमा हैन। अब चिसो पानीमा आउँछ, जस्तो अस्ति हाम्रो यहाँ पोखरामा पानी आयो नि, एकजनाले कन्स्ट्रक्सन साइटमा के छ तिम्रो कन्स्ट्रक्सन भइरहेछ भनेर सोधेको, सर मेरो त अब घर पनि अलिअलि भिरालो भनेको त्यो बिन्दासिनबाट तल तल जाने छ नि, सरङकोट माथिको के भन्छ त्यो कर्नरमा अलि स्लोपी ल्यान्ड छ, त्यस्तोमा घर बनाउनु लागेको थिएँ। अनि ठिक छ, म चाहिँ के अरे टाइबिम गर्दा र ढलान गर्दा आउँछु के अरे, ढलान गर्दाखेरि सम्झ है भनेर फोन गर्न लाग्थेँ। अनि फोन गर्न लाग्यो के अरे अब पानीको ओह्रालो तल त्यो टेम्पोररी सेड बनाएर राखिन्छ नि है, सिमेन्ट राखेछ। अस्तिको पानीमा पोन्डिङ भएछ हेर्नुहोस्, त्यहाँनिर पोन्डिङ हुँदाखेरि ठ्याक्कै 20 बोरा सिमेन्ट चाहिँ रियुज गर्न नमिल्ने गरी फाल्न परेछ कि। त्यो होला हेर्नुहोस्, कति चिजलाई ख्याल गर्नुपर्ने हुन्छ। तपाईँले यदि साइडमा तपाईँ नै इन्जिनियर भएर बसेको भए त्यो 20,000को ले त्यो कन्ट्र्याक्टरले कति तपाईँलाई चाहिँ भन्छ, उस्तै पऱ्यो भने तलबै काटिदिन्छ, टेन्सर पो हुन्छ त। त्यस्तो कुरा पनि आफूले हेर्नुपर्छ साइडमा। हो, अब त्यसरी तपाईँको कङ्क्रिट बिग्रिन्छ। त्यो त अहिले पानीले मात्रै भयो। कुनै बेला तपाईँले त्यो काम गर्ने मान्छेहरू त्यहीँ गएर बस्छन्, तिनीहरूको हातहरू चिसा हुन्छन्, अनि ती काम गरेका सामानहरू त्यहीँ लगेर फालिदिन्छन्, उस्तै पऱ्यो भने त्यहीँ माथि राखिदिन्छन्। त्यो एकदम प्रपरली नै हेर्नुपर्ने हुन्छ। तिमीहरूको सामान राख्ने यहाँ यो यसलाई छुनाउन्न, यस्ता चिजहरू पनि इम्पोर्टेन्ट छन्। त्यसपछि एग्रीको कुरा भयो, एग्रीको प्रपर्टिजहरू सबै थाहा पाउनु पऱ्यो होइन। त्यो कुराहरू कसरी, वाटरको क्वालिटी, यो दिज आर द इनपुट। अनि दोस्रो, अब काम गर्ने मान्छेको हिसाबमा एक्सपिरियन्स मान्छे ल्याएको छु भन्ने कुरा बुझ्ने हो। किन भन्दाखेरि त्यो काम गरेको मान्छे एक्सपिरियन्स जस्तो भयो भने भोलि तपाईँले इन्जिनियरले सुपरभिजन गर्दाखेरि यो गर त्यो गर भन्दाखेरि उसले बुझ्नु पऱ्यो। त्यो सबै क्वालिटीमा हुनु पऱ्यो भन्नु खोजेको। अब यहाँनिर कङ्क्रिट प्रडक्सनको प्रोसेस हाम्रो छ मेन। अब तपाईँको प्रोसेस, कङ्क्रिट प्रडक्सन प्रोसेसमा लेख्नुहोस् त, नम्बर 1 मा ब्याचिङ, नम्बर 1 मा ब्याचिङ। अब तपाईँले के बुझ्नु पऱ्यो भने ब्याचिङ भनेको, अब यहाँ दुईवटा कुरा थाहा पाउनु पऱ्यो, ब्याचिङ। नम्बर 2 मा चाहिँ ट्रान्सपोर्टिङ, नम्बर 3 मा प्लेसिङ, नम्बर 4 मा कम्प्याक्टिङ, नम्बर 5 मा फिनिसिङ, नम्बर 6 मा क्युरिङ। These are the main activities that we involve to produce the concrete, and each activities has to focus special for the quality criterion. अब ब्याच, अब तपाईँले यहाँनिर यसमा हेर्ने 3टा कुरा हो। अब सबैभन्दा पहिला मेथोडको सुइटेबिलिटी, नम्बर 1 मा मेथोडको सुइटेबिलिटी। अनि तपाईँलाई कहिले कहिले त्यो सुइटेबिलिटी मात्र नभएर म्यान्डेटोरली यही युज गर्नुपर्छ भन्ने पनि हुनसक्छ नम्बर 1 मा। अनि नम्बर 2 मा चाहिँ एक्युरेसी। एक्युरेसी के हो त, व्हाट आर द एक्युरेसी, जोख्दाखेरि कतिसम्म एक्युरेसी हुनुपर्ने हो हैन। अनि यो कुराहरू एक्युरेसीमा आउँछ है। अनि एक्युरेसी पछि नम्बर 3 मा चाहिँ तपाईँले के गर्नुपर्ने भयो भन्दाखेरि, अब त्यो डिफ्रेन्ट लटहरूमा प्रडक्सन गर्दाखेरि इच स्टेपमा चाहिँ कसरी हेर्ने भन्ने कुरा हो। यो 3टा चिज सबैमा हेर्नुपर्ने हुन्छ, सबै एक्टिभिटिजमा। तपाईँले चाहिँ ब्याचिङ गर्दै हुनुहुन्छ भने ब्याचिङ कुन मेथोड गर्दै हुन्छ, मैले त मेथोड भन्ने टर्मिनोलोजी राख्दा के फरक पर्दैन, कुन मेथोडबाट गर्दै हुनुहुन्छ, अनि त्यसको एक्युरेसी के छ, अनि त्यसको स्पेसल एटेन्सन के हो। यति 3टा हो जुनमा पनि है त। अब यो कुराहरू चाहिँ तपाईँले कस्तो भने, अब पहिला यो ब्याचिङ यो गर्ने भन्ने चाहिँ एउटा मेथोड के अरे एउटा प्रक्रियाबाट हुन्छ। अहिले चाहिँ के अरे डिफ्रेन्ट डेभलपमेन्ट भएको हुनाले त्यो डेभलपमेन्टका अहिलेका इक्विपमेन्टहरू सबै थाहा पाउनु पऱ्यो, अनि त्यसको अनुसार पढ्ने हो यो कुराहरू है। त्यति धेरै उ छैन। जस्तो यी भ्यारियस स्टेज अफ म्यानुफ्याक्चरिङ कङ्क्रिट भनेको यो कुराहरू भयो। मिक्सिङ भन्ने टर्मिनोलोजी त बिर्सिएछ।
मिक्सिङ, ट्रान्सपोर्टिङ अनि प्लेसिङ, कम्प्याक्टिङ, क्युरिङ, फिनिसिङ, यी चाहिँ एक्टिभिटी भयो। अब तपाईँ यसरी कङ्क्रिटहरू राख्नुहुन्छ है होइन, यो बनाउँदाखेरि चाहिँ अब ब्याचिङ, यदि ब्याचिङ गर्दाखेरि कस्तो नि, यो सबै जुन भलोमा आउँछ नि यहाँनिर कङ्क्रिट गर्ने, यसलाई पहिला मेजरमेन्ट गरेर अब यो हामीले पढ्यौँ नि, भल्युमको आधारमा तपाईँले गर्नुहुन्छ कि वेटको आधारमा गर्नुहुन्छ, त्यसको हिसाबले यो कुराहरू गर्नुपर्ने हुन्छ। वेटको आधारमा गर्नुभयो भने जोखेर गर्नुभयो, भल्युमको आधारमा गर्नुभयो भने भल्युमको हिसाबले हुन्छ होइन। अब ब्याचिङमा एउटा भल्युम ब्याचिङ भन्ने हुन्छ, एउटा वेट ब्याचिङ भन्ने हुन्छ। अब भल्युम ब्याचिङमा चाहिँ तपाईँले यस्तो यो काठको चिज बनाउनु भयो कि, अब प्र्याक्टिसमा हाम्रो साइडमा चाहिँ तपाईँले चाहिँ डोकाले नापेर अनि त्यो बोराले नापेर राख्छ, त्यसले चाहिँ प्रपर भल्युम दिन्न कि, त्यो कारणले त्यो ऱ्यान्डम हुन्छ। त्यो कारणले यसले ठ्याक्कै यसको तरिकाले ब्याचिङ गर्नु हो भने एक बोरामा कति सिमेन्ट 50 बोरा के अरे 20 बोराको बान एकैचोटि बनाउँदै हुन्छ भने 20 बोरामा 20 बोराको लागि चाहिने गिटी कति हो, त्यो गिटीको भल्युम कति हो, यो भित्र कति भल्युम पर्छ, अब यसो कति टाइम्स गऱ्यो भने त्यति भल्युम पुग्छ भनेर क्यालकुलेसन गरेर राखिन्छ है। यहाँ कति त्यसको त्यो भ्यारियस बक्सहरू कसरी बनाउने, अब यहाँ एबिसिडी टाइपको बक्सहरू छ होइन, त्यो बक्सहरू बनाउँदाखेरि यसको विथ यति, हाइट यति, डेप्थ यति, टोटल भल्युम यति भन्ने कुरा। अब क्वान्टिटी चाहिँ अब 20 भयो भने साइडमा एटलिस्ट क्वान्टिटी 2टा नम्बर राख्ने अनि 2टाले भर्ने भन्नु खोज्यो यो। अनि विभिन्न कङ्क्रिट ग्रेड भयो भने यो 50 बोरा सिमेन्टको प्रस्पेक्टमा यिनीहरूको भल्युम भन्यो भने यति भल्युम चाहिँदो रहेछ। 35 लिटरको स्यान्ड चाहिँदो रहेछ, 70 लिटरको एग्रिगेट चाहिँदो रहेछ। अब एग्रिगेट र स्यान्डलाई छुट्टा छुट्टै मेजरमेन्ट गर्ने भल्युमको त्यो बक्सा बनाउनुहुन्छ कि अथवा एउटै बक्सामा दुइटै गर्नुहुन्छ, किनभने यो बक्सामा त केही फरक पर्दैन जोख्दा नि, यस्तो कुराहरू हो। अब वेट ब्याचिङ भनेको यी अब यस्तोले वेट ब्याचिङ गरिदिन्छ। वेट डाइरेक्ट वेट यहाँ लगाएर एग्रिगेट राख्नुहुन्छ अनि यहाँ उसले चाहिँ एडजस्टमेन्ट गर्छ र यति वेट भनिदिन्छ, 20 केजी 50 केजी कति, अनि यसलाई ट्याक्क त्यति वेट गरेपछि यो हिँडाल्न मिलिहाल्यो होइन। अनि कुन साइडमा कहाँनिर कङ्क्रिट बनाउने त्यहाँनिर लगेर यो चिजहरू लगेर राखिदिनुहुन्छ, सजिलै भयो। यसका धेरै छन् यो वेट गर्ने मेसिनहरू है। अब दोस्रो मिक्सिङ। अब मिक्सिङ पनि बेसिकली कस्तो छ भन्दाखेरि, यसको थ्योरी त तपाईँले जति पनि पढ्नुहुन्छ, यो मैले थ्योरी देखाइन। अब मिक्सिङ कसरी गर्ने भन्ने कुरा त थाहा छँदैछ, सिमेन्ट स्यान्ड एग्रिगेट सबैलाई मिक्स गर्नु पऱ्यो। मिक्स गरिसकेपछि यहाँनिर यसरी पानी हाल्ने बनाउनु पऱ्यो, यस्तै यस्तै भाषाहरू अलिअलि लेख्ने हो होइन, पानी हाल्ने गर्नु पऱ्यो। यो ह्यान्डको कुरा भयो, ह्यान्ड मिक्सिङ भयो, मेन मिक्सिङ भयो होइन। अब मेन मिक्सिङ गर्दाखेरि यसरी गर्नुभयो। अब मिक्सिङ गर्दाखेरि यस्तो अस्ति मैले भन्थेँ नि, हो यहाँ गर्नुभयो भने अब हेर यहाँ प्लास्टर गर्दै हुनुहुन्छ, यहाँ प्लास्टर गर्दै हुनुहुन्छ भने यहाँबाट त्यहाँ लान कङ्क्रिट लानलाई यो ट्रान्सपोर्टिङ गर्न नजिक ठाउँमा बस्नुभयो कि, त्यो भएर यस्तो ठाउँमा बनाउनुपर्छ। अब तपाईँले योभन्दा बाहिर कङ्क्रिटिङ बनाइदिएको भए त्यहाँबाट यहाँसँग लिएर आउँदाखेरि पनि अलिकति असर पर्छ, यो भयो। अब यो चाहिँ तपाईँको के भयो त भन्दाखेरि मिक्सिङ चाहिँ मेकानिकल्ली मिक्सिङ गर्ने इन्स्ट्रुमेन्टहरू भयो यिनीहरू होइन। मिक्स गर्न सक्नुहुन्छ, यो ह्यान्डलले मिक्स गर्न सक्नुहुन्छ है, ह्यान्डल चलाएर। अनि यहाँ कङ्क्रिट बन्यो भनेपछि तपाईँको फेरि धेरै टाढा ट्रान्सपोर्टिङ गर्ने त होइन, एकदम नजिकै ट्रान्सपोर्टिङ गर्दाखेरि अनि यो ट्रान्सपोर्टिङ गरेर त्यहाँ लगेर राख्न सक्नुहुन्छ। यहाँ धेरै त्यस्ता खालका इन्स्ट्रुमेन्टहरू छन् मिक्सिङको है। अब मिक्सिङ त्यो भइहाल्यो। मिक्सिङ गर्दाखेरि अब अहिले त रेडी मिक्स कङ्क्रिट आयो, तपाईँले यो कुरा बुझि नै हाल्नुहुन्छ। अब ट्रान्सपोर्टिङ, अब कतिको नजिक हो कि टाढा हो तपाईँले ट्रान्सपोर्ट गर्नुपर्ने। अब जस्तो यसको सिम्पल कुरा गर्दाखेरि के हो भन्दाखेरि, होइन तपाईँले एकदमै के अरे टाढा गर्दै हुनुहुन्छ भने तपाईँको लस अफ वाटर हुने खालको स्थिति छ भने त्यसको एउटा कन्डिसन हुन्छ होइन। अब त्यस्तो टाढा लाने होइन भन्यो भने डिप कन्टेनरहरू एकदम टेम्परेचरलाई पनि गर्ने गरी त्यस्तो कुराहरू बनाउनु पर्ने हुन्छ। अनि जहिले पनि ट्रान्सपोर्टिङ गर्दाखेरि सेग्रिगेसनको कुरालाई चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ। लामो ठाउँमा गएर कङ्क्रिटिङ गर्दै हुनुहुन्छ भने त्यहाँ सेग्रिगेट हुनसक्छ, सेग्रिगेटले गर्दा तपाईँलाई असर पार्छ। यो कुराहरू ट्रान्सपोर्टिङका इन्स्ट्रुमेन्टहरू यस्ता भए। अब ट्रान्सपोर्टिङ अब यस्तो क्रेनहरूले पनि हुन्छ अहिले त,
है एकदमै हाइटमा त्यसमा छ भने ट्रान्सपोर्टिङ गर्नलाई अब स्क्याफोल्डर राखेर गर्न पनि गाह्रो त्यस्तो कुराहरू पनि हुन्छ। अब पुल्लीबाट पनि ट्रान्सपोर्टिङ क्रेनबाट माथि एकदमै तल छ भने त्यसरी ट्रान्सपोर्टिङ गरेर यसरी त्यो अटोमेटिक हाल्न मिल्ने बनाएको हुन्छ। यो ट्रान्सपोर्टिङ यसै यति असी बुझि नै हाल्नुहुन्छ। कन्भेयर बेल्ट यो कुराहरू भयो होइन। कहिले कहिले ट्रान्सपोर्टिङ गर्दाखेरि स्लोप बनाएर चिट बनाएर पनि ट्रान्सपोर्टिङ गरिन्छ। यसलाई हामी चिट भन्छौँ। स्लोप बनाएर यहाँ कङ्क्रिट हालिदिनु भने चुइँ यहाँ आइहाल्छ। यो प्लेसिङको इन्स्ट्रुमेन्टमा पनि लिन्छ, ट्रान्सपोर्टिङ इन्स्ट्रुमेन्टमा पनि लिन्छ। ट्रान्सपोर्टिङ धेरै नै लामो हुन्छ, इम्पोर्टेन्ट पनि छ। प्लेसिङ भनेको अब कहाँ तपाईँले प्लेस गर्नुपर्छ। कहिले रोडमा बनाएर रिभरमा प्लेस गर्नुपर्ने हुन्छ होइन। कहिले चाहिँ तपाईँको कस्तो भन्दाखेरि कुनै पनि साइडमा रोडमा बनाउने ठाउँ पनि नहुनसक्छ। एकदम सानो साइजमा बनाएर कङ्क्रिट प्लेसिङ गर्नुपर्ने हुन्छ। अब प्लेसिङ गर्दाखेरि कति हाइटबाट फाल्ने यस्तो कुराहरू पनि थाहा पाउनुपर्ने हुन्छ क्या। कति हाइटबाट फाल्ने, फाउन्डेसनमा कसरी गर्ने, बिमहरू कोलमहरूमा प्लेसिङ गर्नु पऱ्यो भने कसरी गर्ने, यस्तो कुराहरू। जस्तो माथिबाट हाइट फालिदिनु भयो भने त्यही कङ्क्रिटले तपाईँको भनौँ न के अरे स्टिरअपहरू त्यो रेन्फोर्समेन्टहरू खस्न सक्छ। यस्तो कुराहरू यसमा आउँछ। यो प्लेसिङ है, प्लेसिङ गर्ने कुरा हो। यी प्लेसिङ गर्ने यहाँ यो प्लेसिङ कति हाइटबाट फाल्ने भन्ने इम्पोर्टेन्ट हुन्छ कि प्लेसिङ गर्दाखेरि है। जानुहोस् यो यति हाइटबाट फाल्यो, अब यति कन्भेयर बेल्टले फालेको फाल्न चाहिँ होइन। अब यति हाइटबाट फाल्न मिल्ने कि नमिल्ने, अनि त्यो हाइटबाट फाल्दाखेरि पनि चट्ट यसरी फाल्दाखेरि चारैतिर यसरी हुनुपर्छ भन्ने छ। यस्तो कुराहरू यसमा आउँछ। यो अहिले मैले भने नि यहाँनिर ग्याप हुन्छ नि यो राख्ने। अब यहाँ यदि तपाईँले राम्रोसँग मिलाएर राख्नु भएन भने यो माथि कङ्क्रिट फाल्दाखेरि चाहिँ यहाँको रडहरू चुँडिन सक्छ, अथवा यहाँको यो स्टिरअपहरू फुस्किदिन सक्छ। त्यस्तो काम गर्नु हुँदैन। पम्पिङ गरेर राख्न सकिन्छ। अब कम्प्याक्सन चाहिँ मिक्सिङ गरिसकेपछि ट्रान्सपोर्टिङ प्लेसिङ सबै गरेपछि लास्ट भनेको कम्प्याक्सन हो। कम्प्याक्सन गर्दाखेरि सकेसम्म अब इन्ट्र्याप एयर चाहिँ सकेसम्म नहोस् होइन। अब कहिलेकाहीँ फेरि टु सम एक्सटेन्ट अहिले नै तपाईँले पढ्नुभयो नि त, एयर इन्ट्र्याप भयो भने त्यति नराम्रो हुन्न, त्यसले वर्कएबिलिटी के बढाउँछ भनेर भन्नुभयो होइन। अनि लङ टर्ममा फेरि त्यो इन्ट्र्याप भएको एयरले चाहिँ फ्रिजिङ एन्ड थइङलाई पनि सहयोग गर्छ भन्ने छ थ्योरिटिकल्ली। प्र्याक्टिकल्ली पनि त्यसको लागि पनि हामी एयर इन्ट्रेन राखिरहेको हुन्छौँ होइन। त्यो कुराहरू भयो। अर्को चाहिँ तपाईँले चाहिँ कम्प्याक्सन गर्दाखेरि चाहिँ कसरी कम्प्याक्सन गर्ने भन्दाखेरि मेसिन हो कि ह्यान्ड कम्प्याक्सन हो कि भन्ने हुन्छ। अब हामी चाहिँ ह्यान्ड कम्प्याक्सनहरू छोड्यौँ। अब अहिले हामी चाहिँ कम्प्याक्सन बाई भाइब्रेसन गर्नुहुन्छ। तपाईँले कम्प्याक्सनमा पनि पढ्नुभयो। यी इन्स्ट्रुमेन्टहरू अलिअलि थाहा छ तपाईँलाई। कम्प्याक्सनको कुराहरू सिम्पल कम्प्याक्सन यो पनि हो। यहाँबाट त्यो गरिसकेपछि होइन, पहिला हामीले हातबाट गर्ने कम्प्याक्सनहरू यी पनि हुने, हातका ह्यान्डवाला तरिकाले यो पनि कम्प्याक्सनकै इक्जाम्पलहरू हुन् होइन। अब अहिले आएर यी कम्प्याक्सन गर्नेहरूको निडल भाइब्रेटरहरू हो, यो कुराहरू भए। अब क्युरिङको कुरा गर्दाखेरि अब क्युरिङ बेसिकली सिम्पल क्युरिङ गरेको यो क्युरिङ बक्समा ल्याबमा यो देखिहाल्नु भयो। त्यसपछि एउटा क्युरिङ भनेको यसरी पानी स्प्रे गरेर क्युरिङ हुन्छ। अर्को यसरी पोर्निङ गरेर क्युरिङ गर्ने पनि हुन्छ। पोर्निङ गरी यो गर्ने। अर्को यो पनि के भन्छ ह्यासेनहरू राखेर यो कङ्क्रिट के अरे उसमा कोलमहरूमा त पानी त भर्टिकल्ली यसरी फाल्यो भने त उतिखेर तल झर्छ। अनि त्यो तल झरेको पानीले लामो समयसम्म टेम्परेचर म्यानेज गरेर त बस्दैन। त्यस्तो बेलामा तपाईँले यो ह्यासेन अथवा जुटको बोरा राखेर त्यो पानी त्यो बोराले चिसोपना केही 2-3 घन्टा लियो भने पनि त्यो के अरे
पिलरलाई हुन्छ भन्ने एजम्सन हो। अब कहिलेकाहीँ क्युरिङका मेथडहरुमा विभिन्न खालका मेथडहरु हुन्छन्। मेम्ब्रेन क्युरिङ, अब केमिकल एडमिक्सचर राखेर गर्ने क्युरिङ, त्यस्ता कुराहरु हुन्छन्। त्यो कुराहरु हेर्नु होला। यो क्युरिङको बारेमा हल्का छ। ल यति भएपछि यो मैले तपाईले सर टेक्नोलोजी मात्रै देखाउनलाई नै हो यो अहिले तपाईलाई पढाएको हैन। अब थ्यांक यू भेरी मच। मैले यो अहिले नै तपाईलाई पठाइदिन्छु। यो हेर्नु होला। त्यति भएपछि हामीले 3 च्याप्टर चाहिँ सिद्धायौं हैन। तर 3 च्याप्टर सिद्धा भनेको तपाईहरुलाई चाहिँ अझै मेहनत गर्नको लागि चाहिँ मैले त्यो अब अलिअलि क्वेशनहरु बनाउँछु यसको लागि असाइनमेन्ट हिसाबले। अनि बल्ल फेरि नजानेको कुराहरु अब फेरि कोडमा जान्छौं हामी। कोडमा गएर के रे कम्प्याक्सन गर्दाखेरि कतिसम्म कम्प्याक्ट गर भनेको छ, कम्प्याक्सन कतिखेर कम्प्लिट भयो भन्ने हो, अनि प्लेसिङमा कति हो, त्यस्तो कुराहरु त्यहाँबाट नि पढेर डेटाहरु राख्नुपर्छ है। म अब भन्नुस् है। हाजिर गर्नु पर्यो। ल अब आजको लागि यति नै। थ्यांक यू। तपाईले चाहिँ यो च्याप्टरलाई चाहिँ तपाईसँग कतिको मटेरियल छ अलिअलि पढिराख्नु होला। यो 3टा यसमा मेन इम्पोर्टेन्ट चाहिँ मिक्स डिजाइन सिद्धाउनु पर्यो। अनि त्यो मिक्स डिजाइन अलिअलि आइडिया भइसकेपछि अनि म तपाईलाई असाइनमेन्ट दिएर तपाईलाई जसरी नै यसबाट यो जानेरै गर्नुपर्ने हुन्छ। नत्र कङ्क्रिट पढेको मजै आउन्न। यो गरौँला। अनि भोलि त हामी 4 च्याप्टरै सुरु गर्छौं। 3 चाहिँ सिद्धियो। तपाईहरु यसको लागि म अहिले असाइनमेन्ट दिएपछि तयार हुनु ल। म यो अहिले मटेरियल पठाइदिन्छु सिडी को त्यो उसमा पठाइदिन्छु। अथवा यही म अहिले भर्खरै उसमा के भन्छ त्यसलाई यो च्याटबाटै हाल्दिए नि उतैतिर जाने हो के रे। ल मैले त्यो पठाएँ है। त्यो पनि हेर्नु होला। त्यो आइएस कोडको हेर्नुस्। अनि सम्भवतः आज सोमबार हैन, म भोलि या पर्सि तपाईलाई त्यो असाइनमेन्ट पठाउँछु र तपाईको चाहिँ अस्ति रमाइलोसँग एकदम छोटो टाइममा गर्नुभयो त्यस्तै तरिकाले चाहिँ तयारी हुनु होला। सोमबार त्यो दिन हामी कोडहरु सोमबार अलि मजा हुने रहेछ कि यो क्लास पनि हुने रहेछ। कुन दिन छ क्लास नभएको दिन? क्लास के रे प्र्याक्टिकल बिहीबार हो कि है? बिहीबार गरौँला ल। बिहीबार अब यही तुरुन्तको बिहीबार हैन कि अर्को बिहीबार तपाईको प्रेजेन्टेसन तयारी हुनु होला। म तपाईलाई क्वेशन पठाउँछु। यो बिहीबार हैन अर्को बिहीबार। हुन्छ सर। गुड बाई।
सब